श्रीनिवासः परदैवतं नः श्रीश्रीनिवासः परमं धनं नः श्रीश्रीनिवासः कुलदैवतं नः श्रीश्रीनिवासः परमागतिर्नः अज्ञानिना मया दोषान् अशेषान् विहितान् हरे क्षमस्वत्वं शेषशैलशिखामणे हरि ओं श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओं श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधि पूर्णचन्द्रम् श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितभेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधि मा तनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सभ्येतोत्रम् करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आदिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनम् वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानाम् अयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ॐ शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। आसन्न पावन पर्व श्री विजयादशमी एवं प्रकाश को पर्व भगवती महालक्ष्मी के दिव्य पर्व शुभ दीपावली को समस्त भागवत आचार्य भक्तिमती आमाहरू सज्जन वृन्दहरुमा भूयो भूय शुभकामना। सबैलाई भगवत कृपाद्वारा भगवती लक्ष्मी सहित भगवान श्रीमन्नारायण को दिव्य अनुग्रहले सबैलाई आयु आरोग्य सुख शान्ति समृद्धि होस्। अब हामी श्रीमद् भागवत महापुराणको स्वाध्यायमा प्रवेश गर्दैछौं। वन्दनीय आचार्य चरणहरू अनन्तकोटि ब्रह्माण्ड नायक श्रीपति श्रीमन्नारायण भगवान समस्त भागवत महानुभावहरू भक्तिमती आमाहरू समस्त सज्जन वृन्दहरू हामीहरूले दक्ष प्रजापतिले अघमर्षण क्षेत्रमा
तपस्या गरी बक्सियो र भगवानले उनलाई मारिसा नाम गरेकी कन्या दिई बक्सियो, प्रदान गराई बक्सियो। के अरे प्रचेताहरूलाई असिक्नी दिई बक्सियो, बारक्सी पनि भन्छन्। के अरे बारक्सी अनि बारक्सीमा प्रचेताहरूद्वारा दक्ष प्रजापतिको अर्को जन्म भयो। दक्ष प्रजापतिले अगमर्षण क्षेत्रमा तपस्या गरी बक्सियो अनि भगवानले प्रसन्न भएर मारिसा नाम गरेकी पत्नी दिई बक्सिन्छ। जो त्यहाँबाट 10 प्रचेता के अरे हरेश्व आदि गरेका 10,000 पुत्रहरू जन्मन्छन्, जसलाई पिताजीको आज्ञाले तपस्या गर्न नारायण सरोवरमा जान्छन् भन्ने चर्चा आउँछ। र देवर्षि नारदजीले तपस्या गरेर फर्कन यता थालेकालाई तिमीहरू के गर्न जाँदैछौ त? सृष्टि गर्न, तपस्या गरेर सृष्टि गर्न जाँदैछौ। सृष्टि गर्न जानको लागि जानेर सृष्टि गरियो भने तरिन्छ, नजानेर सृष्टि गरियो भने झरिन्छ। के जान्न पर्दछ? त्यसैमा बताइ बक्सियो, भू क्षेत्रम जीव संयम यद अनादि निज बन्धनम तब विज्ञाय, माने त्यहाँबाट तर्ने कसरी त्यो नजानिकन किम सत्कर्मभिर भवेत इत्यादि इत्यादि तथैका पुरुषम राष्ट्रम, यस्तै यस्तै प्रकारले। अर्थात् एउटा यस्तो भू क्षेत्र छ, त्यसमा एउटा खेत छ, त्यो खेतमा रहेको ले आफैलाई भुल्दछ, त्यसलाई नजानिकन असत् कर्म भनेको सृष्टि आदि कर्ममा प्रवृत्त भएर के हुन्छ। त्यस्तै एउटा उभय विभूतिको दुईटै राष्ट्रको मालिक भनेको एउटा तत्त्व छ, उसलाई नजानी के काम भयो। दुईतिर बग्ने भएको नदी छ, त्यसलाई नजानिकन के भयो। एउटा विचित्र माने छिरबिरे हाँस छ, त्यसलाई नजानिकन के भयो। एउटा अनेक रूप धारण गर्ने भएकी एउटी नारी छ, अनि जो उसको पति छ, उसैका उसले नचाहेर नाचिराखेका छ, त्यसलाई ती दुईटैलाई नजानिकन के भयो इत्यादि प्रकारले देवर्षि नारदजीले अत्यन्त कुट भाषामा भनिबक्सिन्छ। मेधावी स्वाभाविक दिव्य ज्ञानले सम्पन्न भएका उनीहरूले आफूले परामर्श गरेर हो यसो भनेको यसो हो भनेर भन्नुहुन्छ। र त्यसमा नि किन सृष्टिमा लाग्ने त भनेर त्यो हामीले त्यही चर्चा गर्दै थियौं। उनीहरूले के अर्थ लगाए भने दुईटा राष्ट्रको मालिक एउटा छ, त्यसलाई नजानिकन भनेको दुईटा राष्ट्रको मालिक भनेको भगवान नारायण भइबक्सिन्छ, उभय विभूति नायक। उहाँलाई नजानिकन सृष्टिमा प्रवृत्त भएर काम लाग्दैन, उहाँलाई जान्न पर्दछ। जानेपछि भगवानको आज्ञा हो भनेर जो लोके विवाया मिशमद्य सेवा नित्यास्तु जन्तोर नहीं तत्र चोदना व्यवस्थितिस्तत्र भने अनुसार त्यो विवाह आदिमा प्रवृत्त हुनु भनेर शास्त्रले बताएको विषयदेखि विरक्त हुनको लागि हो, विषयमा लिप्त भएर तल झर्नको लागि होइन भन्ने यो ज्ञान गरेर भगवानको आज्ञा अनुसार सृष्टिमा प्रवृत्त भइयो भने त्यो ज्ञानले पुष्कर पलाश जस्तै निर्लेप भइन्छ। यो अनुसन्धान उनीहरूले गरे। भगवान त्यति सुन्दर, त्यति गुणवान, त्यति आनन्दमय, सर्वस्व भगवान मेरी बक्सिन्छ भने यी प्रवृत्ति धर्ममा नलागिकन निवृत्ति धर्ममा एकैपटक लागे भगवान मिल्नुहुन्छ भने यता यता फर्की फर्की यो द्राविड प्राणायाम गरेर लामो बाटो किन जाने त? सोझो बाटो जान मिल्दछ भने लामो बाटो जाँदा के थाहा छ, कहीँ बीचमै अलमलिएर बसियो भने
भन्ने यस्तै उनीहरूले सोचेर अनि त्यतातिर लागेनन्। पिताजीको अभिमत जो सृष्टिमा लागुन् भन्ने त्यतातिर लागेनन्। पश्चिमा यामिनीरिव, पश्चिमतिर अस्ताएको रात्रि फेरि फर्केर आएको हुँदैन जस्तै त्यस्तै चाहिँ उनीहरू गएका गई गर्दछन्। उनीहरूले के अनुसन्धान गरे त 25 इटाले भनेको एउटा अद्भुत घर छ, त्यसलाई नजानेर के काम लाग्यो। 25 इटाले भनेको 24 तत्त्व यही भए, अनि 25मा आत्मा छ, त्यो आत्मा त्यहाँ रहेर यो एउटा घर बनाएको छ। यसलाई जान्न पर्यो, यो शरीर एउटा घर हो, शरीरम गृहमित्याहु भनेको छ। धनीकलाई भनिन्छ, एकादश स्कन्धमा आउँछ, गुणाढ्यो ह्याड्यो उच्यते। शरीर घर हो, यो शरीरमा रहेको जीवात्मा यसको मालिक भनेर अहंकार गरेको छ। यो 25 तत्त्वले भनेको यो घर हो। यस्तै प्रकारले दुईतिर बग्ने नदी भनेको प्रवृत्ति र निवृत्ति बताउने भएका शास्त्रहरू त प्रवृत्तिबाट धेरै धेरै उपरत भएर ग्राम्य धर्म निवृत्तिश्च मोक्ष धर्म रतिस्तथा भने अनुसार त्यसमा लाग्न पर्दछ भनी उनीहरूले अर्थ लगाउँदै गएर एउटा छिरबिरे हाँस बनेको यही जीवात्मा हो, अनि उसको बड़ी बड़ा विचित्र रूप धारण गर्ने भएकी स्त्री भनेको बुद्धि हो। यस्तै उनीहरूले तर्क गरेर उनीहरू जाँदैनन् कथाका अर्थमा। हामीले सम्झनुपर्छ। त्यसलाई संक्षेपमा हामीले कहाँसँग लगेका थियौँ भने अब उहाँले भन्दै गई बक्स्यो, कथम स्वपितुरादेशात् स्वपितुरादेशम अविद्वांसो विपस्थितः, 6 स्कन्धको 5औं अध्यायको 9वां श्लोक। अनुरूपम अभिज्ञाय अहो सर्गम करिष्यथ। ओहो, बडा आश्चर्यको कुरा हो, तिमीहरूले विपस्थितः स्वपितु अनुरूपम आदेशम अभिज्ञाय, विपस्थित भनेको विद्वान ज्ञानी, स्वपितु तिम्रा पिताजीको, या भगवान वैवक्षण से साक्षात भगवान निरुपाधिक पिताजी जो हित उपदेश द्वारा शास्त्र का माध्यमले हित उपदेश गरेर रक्षा गरिबक्सिने भएका, उहाँको अनुरूपम उहाँको इच्छा अनुकूलको आदेशम भनेको आज्ञालाई अनुशासनलाई अविद्वांस नजान्ने भएका तिमीहरूले कथम सर्गम गरिस् त कसरी सृष्टि गर्दछौ? विज्ञाय जान्यौ भने सृष्टि गर्दैनौ, नजानेर फेरि कसरी सृष्टि गर्छौ? नजानेर सृष्टि कसरी गर्ने यो मननीय विषय। नजानेर सृष्टि गरे पनि बिग्रियो, जाने भने सृष्टि नै गर्दैनौ। जानेर किन गर्दैनौ? त्यो भगवान जो निरुपाधिक पिता भइबक्सिन्छ, सर्वगन्ध सर्वरस भइबक्सिन्छ, उहाँ अहिले मिल्नुहुन्छ भने त्यस्ता भगवानलाई जानिसकेपछि फेरि संसारमा विहातु विच्छेन्न रसग्रह यता संसारमा लाग्दछ त? लाग्दैन। यस प्रकारले जब देवर्षि नारदजीले भनिबक्सियो, अनि त्यो सुनेपछि श्रीशको उवाच अगाडि सुखदेव स्वामी महाराजले भनिबक्सिन्छ, तन्निशम्याथ हर्यस्वाह औत्पत्तिकमनीषया वाचः कूटं तु देवर्षे स्वयं विमर्शिर्धिया। अथ यस प्रकारले मार्गमा देवर्षि नारदजीले यस्तो उपदेश दिएपछि तन्निशम्य देवर्षि नारदजीले शब्दद्वारा एक तर अर्थले अर्कै, जो स्वापदेश अर्थमा अन्यापदेशद्वारा अर्कै गहिरो कुरा ज्ञान हुने भएको त्यस्तो देवर्षे कूटम वाचः निशम्य अर्थात अत्यन्त गूढ अर्थ भएको सोझै एउटा बताएको छ, तर त्यसको
अभिप्राय अत्यन्त गहिरो अध्यात्म ज्ञान हुने भएको त्यस्तो वचनलाई निशम्य सुनेर औत्पत्तिक मनिषया स्वाभाविक जो बुद्धि हो, निर्णय गर्ने सामर्थ्य, विचार सामर्थ्य, विचित्र तर्क शक्ति, त्यसद्वारा हर्यस्वाहा स्वयं विमर्शु धिया विमर्शु, बुद्धिद्वारा त्यो सबै कुरा सुनेपछि उनीहरूले आफै बुद्धिद्वारा त्यो विमर्श गरे, यो भनेको यो हैछ, यो भनेको यो हैछ भनेर विचार गरे। के भने त त्यो भन्छन्, भूक्षेत्रम जीव संज्ञम यद अनादि निज बन्धनम अदृष्ट्वा तस्य निर्वाणम किमसत् कर्मभिर्भवेत्। कसरी चिन्तन गरे उनीहरूले, त्यसलाई कसरी अर्थ लगाए। नारदजीले भनेको कुरा उहाँले यसो भनेको यो भन्न परेन, उहाँहरूले आफै पाठ सुनाउनुहुन्छ नारदजीलाई। भूक्षेत्रम, यहाँ भू शब्दले बताएको खेत हो, अर्थात जीव। भूक्षेत्रम जीव संज्ञम, जीवद्वारा जसलाई जानिन्छ त्यो भू शब्दले बताइयो। अर्थात यो शरीर जीवात्माले जानिने हो, जीवात्मा ज्ञाता हो, शरीर ज्ञेय हो। यही शरीरमा अल्मलिएर शरीरलाई नजानेर शरीरलाई नै म भनेर देहात्मा विमानद्वारा अनादि निज बन्धनम, अनादिकालदेखि निज भनेको त्यो जीवात्माको संसारमा आफैले आफूलाई बन्धनमा पारेको छ। पुण्य पाप कर्महरूद्वारा बस पुनर्विजननम पुनर्विमरणम इत्यादि भइराखेको छ। यत, त्यस जुन भू शब्दलाई उनीहरूले अनुसन्धान गरे, त यत जुन जसलाई अनुसन्धान गरेपछि जुन यो शरीरलाई नजानेर शरीरमा बन्धन हुन्छ, त्यसको अदृष्ट्वा तस्य निर्वाणम, तस्य भनेको यस्तो जो क्षेत्र शब्दले वाच्य भएको शरीरको लय प्रकृतिमा लय हुन्छ। त्यो यो प्रकृतिले बनेको प्रकृतिमै लय हुन्छ, यो म होइन भन्ने यो ज्ञान नभएसम्म यो आत्मा नित्य छ, शरीर अनित्य हो। शरीर इन्द्रिय मन प्राण बुद्धि यो म होइन, यी नाशवान हुन्, यीदेखि विलक्षण ज्ञान र आनन्द स्वरूप भएको म अलग हुँ भएर प्रकृति पुरुषको विवेक शरीर र आत्माको विवेक नगरेसम्म असत्कर्म भी भनेको सृष्टि आदि कर्ममा प्रवृत्त भएर जो मोक्षका अनुपयोगी हुन्, मोक्षको व्यवधान हो, त्यसमा लागेर के काम त, अर्थात केही काम हुन्न, निष्फल हो, व्यर्थ हो। त्यो नपाउँदासम्म पो त्यसलाई त्यहाँ जानको लागि बीचमा यिनलाई अवलम्बन गर्ने हो। साध्य मिलिसकेपछि साधनमा को लाग्दछ त हो। यिनी पनि माने आश्रम धर्म पनि सनै पन्थाको आधारमा त्यहाँ जाने हो, तर त्यहाँ पुगिसकेपछि त सर्वधर्मान परित्यज्य धर्म त्याग्ने अधर्म त्याग्ने त्यज धर्मम अधर्मम च त्यज सत्यानृत्य उभे सत्यानृत्य उभे त्यक्त्वा येन त्यजसि तत्यज भने अनुसार सबैमा ममता भने सवासना यिनलाई परित्याग गरेर भगवानका शरणमा पर्ने हो। भगवान नै यस्तो दिव्य आनन्दका पुञ्ज भगवानलाई आचार्यको अनुग्रहले हामीले जान्न सक्यौं भने अब यता किन लाग्ने भन्ने अर्थ। अनि तथैक पुरुषम राष्ट्रम भन्यो नि, एकैवेश्वर स्तुर्यो भगवान स्वाश्रय पर तम दृष्ट्वा भवम पुंसः किमसत्कर्मभिर्भवेत्। त दुईटा राष्ट्रको एउटा मालिक भनेको उभय विभूतिको मालिक। राष्ट्र शब्दले संसार निरा विभूति पनि हुन्छ, राष्ट्र शब्दले त्रिपाद विभूति पनि हुन्छ। त यिनी
यो संसारको एकैव स्वर एउटै भगवान, तुर्य भनेको जाग्रत, स्वप्न र सुसुप्ति, यीदेखि अलग यी तीनटै अवस्थाको साक्षी त्यो को भइबक्सिन्छ त? त्यो जीवात्मा हो त। जाग्रत, स्वप्न, सुसुप्ति यी तीनटा अवस्थादेखि अतिरिक्त भएको यी तीनटै अवस्थाको जो साक्षी हो त्यो को हो? जीवात्मा हो कि को भन्दा भगवान हो, ईश्वर। एउटै भगवान भइबक्सिन्छ। कस्ता? स्वाश्रय, आफ्नो आश्रय आफै नै भइबक्सिन्छ, अनन्याधीन भइबक्सिन्छ, आफ्नो प्रतिष्ठा आफै भइबक्सिन्छ। पर भनेको प्रकृति पुरुषदेखि विलक्षण भइबक्सिन्छ। त्यस्ता भगवान षडैश्वर्य सम्पन्न भगवान एक माने प्रकृति पुरुषदेखि विलक्षण अद्वितीय भइबक्सिन्छ, सर्वनियन्ता भइबक्सिन्छ। यी सबै नियाम्य हुन्, भगवान नियन्ता भइबक्सिन्छ। त्यस्ता भगवान जसदेखि मोक्ष हुन्छ, तम अभवम माने मोक्ष स्वरूप भएका, मोक्ष दिबक्सिनी भएका त्यस्ता, अर्थात आश्रित दुरित निवर्तक, आफ्ना श्री चरणका आश्रयमा परेका जनहरूलाई अभवम भनेको मोक्ष दिबक्सिनी भएका, जो भगवानका भर पर्दछन् तिनलाई भव हुँदैन, अभव हुन्छ भनेको मोक्ष हुन्छ, मोक्ष दिबक्सिन्छ। त्यस्ता मोक्ष प्रदाता भगवानलाई अदृष्ट्वा, उहाँको उपासना नगरेर, उपासनाद्वारा भगवानलाई नजानेर, किम सत्कर्मभिर्भवेत्, मोक्ष विरोधी कर्मले के हुन्छ त? भगवानको आराधनाका अनुपयुक्त कर्मले के हुन्छ? त्यसो हुनाले अधिष्ठान्तम भुवो यूयम बालिसा बत पालका, तिमीहरूले यस्तो जो विलक्षण यो दुईटै भूमिको मालिक भइबक्सिन्छ, त्यो भूमिको अन्त नदेखेर तिमीहरू सृष्टिमा लागेर के हुन्छ भने चाहिँ त्यस्तो भगवानलाई पनि नजानिकन के हुन्छ? यो अर्थ उहाँहरूले आफै लगाइबक्स्यो, सुनाइबक्स्यो। अनि अर्को विलम चादृष्ट निर्गमम, जुन छिद्रमा गएपछि आउँदैन व्यक्ति, त्यस्तो भनेको के हो? त्यसलाई 13औं श्लोकमा भनिबक्सिन्छ। पुमान नैवैति यद्गत्वा विलस्वर्गे गतो यथा, कहीं विलस्वर्गम विलस्वर्गे जे होस्, प्रत्यक धाम विदह्य किम सत्कर्म विर्भवेत्। पुमान विलस्वर्गम गतः, पुमान यथा नैवैति, विलस्वर्गम गतः यथा पुमान गत्वा नैवैति नैव एति, प्रत्यक धाम अविदः इह असत्कर्मभिः किम भवेत्। हे भगवान, नारदजीलाई पाठ सुनाउँदै हुनुहुन्छ उहाँहरूले। विलस्वर्गम गतः मानो पातालमा गएको व्यक्ति जसरी, विलस्वर्गम गतः यथा पातालमा गएको व्यक्ति जस्तै यो पुमान भनेको जीवात्मा, यत गत्वा जुन
हृदय आकाशमा हृदय गुहामा गएर अर्थात् हृदयलाई प्राप्त गरेर त्यहाँबाट फेरि फर्कँदैन। अर्थात् हृदयमा स्थित भएको आत्मालाई यो प्रकृति वियुक्त आत्मस्वरूपलाई नजानेर अनि त्यहाँबाट निक्लने कसरी हो त जान्दैन। किन प्रत्यक धाम अविदः स्वयं प्रकाश हृदयमा रहेको जो आत्मस्वरूप हो, आत्मा प्रत्यक हो। प्रत्यक आफूमा आफै प्रकाशमान छ, तर त्यस्तो त्यो आत्मालाई आफूले नजानेर शरीरात्म भावमा यति भएको छ कि शरीरदेखि आत्मालाई अलग्याउन नसकेर त्यही नै आसक्त भएको व्यक्तिले यो संसारमा असत कर्ममा लागेर के भयो, केही पनि भएन। हृदय गुफामा रहेको आत्मालाई त्यहाँबाट मुक्तोर चिरदिन पूर्व पक्ष छोड्दङ इत्यादि अनुसार हार्दानुग्रह लब्ध मध्य धमनित द्वारा बहिर्निर्गत भने अनुसार अर्चिर आदि मार्गद्वारा इस प्रकारले आत्मा जानी हो। यो शरीरदेखि अलग आत्मा हो, भगवान यो आत्मा भगवान कै शेष हो, यो आत्माको परम प्राप्य भगवान भइबक्सिन्छ भनी ज्ञान नभएर बस्दै यही शरीरमा अहंकार गरेका छ। यही छ, आत्मा यही छ, त्यही परमात्मा पनि भइबक्सिन्छ। त्यो परमात्मालाई देखिया छैन। आफू आत्मा प्रत्यक धामा वेत्ता हो, प्रत्यक धामा हो, स्वयं प्रकाशमान हो, तर त्यो म यस्तो ज्ञानवान हुँ भन्ने ज्ञान नभएर म ज्ञाता हुँ, यो शरीर मेरो ज्ञेय हो, म यदेखि अलग हुँ, मेरो प्राप्य भगवान भइबक्सिन्छ भन्ने ज्ञान नभएका व्यक्तिले भगवत प्राप्तिका विरोधी असत कर्म गरेर पो के भयो त, गरे पनि नगरे पनि भनेको मधेसीले भन्छन् कुतिया ब्याही तो क्या, नहीं ब्याही तो क्या। त्यस्तै नाना रूपात्मनो बुद्धि स्वैरिणीव गुणान्विता तन्निष्ठामगतस्य किम सत्कर्मभिर्भवेत्। कहाँसम्म भनिएको थियो, एक दिन बीचमा रुकेपछि थाहा हुँदैन क्या। जे होस् यो आवृत्ति गर्ने विषय छ। बहुरूपाम स्त्रियम तथा पुमांसम पुश्चली पतिम को यो अर्थ उहाँहरूले अनुसन्धान गरिबक्सिन्छ। हर्यश्वरले दक्ष प्रजापतिका पुत्रहरूले नारदजीले सुनाएकोलाई उनीहरूले आफै अर्थ लगाउँदै हुनुहुन्छ। नाना रूपात्मनो बुद्धि स्वैरिणीव गुणान्विता। स्वैरिणीव स्वेच्छाचारिणी व्यभिचारिणी वेश्या जस्तै नाना रूपा अनेक रूप धारण गर्ने भएकी भनेको विषयमा नाना प्रकारका विषयमा उन्मुख हुने भएकी, हुरु प्रसादी विभिन्न विषयमा उन्मुख गराउने भएकी, जो आत्मनो बुद्धि जीवात्मा की बुद्धि हो, गुणान्विता त्रिगुणले युक्त भएकी ती बुद्धि छन्। निष्ठाम तिनको जो भाव हो त्यो बुद्धि को शुभ अशुभ प्रवृत्ति हो। तन्मे मनः शिव संकल्पमस्तु, शिव संकल्प गर्ने बुद्धि होस्, निर्णायक होस्। व्यवसायत्वका बुद्धि एकै कुरु नन्दन, भगवानमा बस भगवान नै मेरा परम प्राप्य भइबक्सिन्छ भन्ने यस्तो निश्चयात्मिका बुद्धि हुन पर्ने। त्यस्तो नभएर शुभ अशुभ प्रवृत्तिमा प्रवृत्त भइराख्ने, शुभ र अशुभमा प्रवृत्त भइराख्ने, पाप र पुण्यमा प्रवृत्त हुने, पुण्यले स्वर्ग आदिमा जाने, पापले नरक आदि लोकमा जाने, अनि पाप पुण्यको समावस्थाले मर्त्यलोकमा, त्यसैले स्वर्ग मर्त्य नरक यस्तोमा लाने भए कि त्यो जो बुद्धि हुन् ती
तिनको निष्ठा भनेको तिनको स्वभावलाई अगतस्य नजानेका व्यक्तिले, विचार नगर्ने व्यक्तिले, एक गत्यर्थ त्यही ज्ञानार्थ, जो गति अर्थ अगतस्य भनेको नजानेको, बुद्धिको स्वभावलाई, बुद्धिको प्रवृत्तिलाई बुद्धिले चौपट पार्छ सावधानी गरिएन भने, त्यो नजानेर असत्कर्म भी किम भवेत, असत्कर्म बस जो अशान्त संसारमा दौडाउने भएका, भवप्रद जन्ममरण परम्परालाई दिने भएका यस्ता कर्महरूले के हुन्छ र केही हुँदैन, व्यर्थ हुन्छ। अनि त्यो बुद्धिको संगतमा रहेर तत्संग भ्रंशित ऐश्वर्यम संसरन्तम कुभार्यवत् पुमांसम पुश्चलीपतिम, त्यसको अर्थ तद्गति अबुधस्य किम सत्कर्मभिर्भवेत्। तत्संग भ्रंशित ऐश्वर्यम, बुद्धिको संगतले, बुद्धि त मालिकको सारथी हो, जीवात्मा यो शरीर रूपी रथमा जीवात्मा साहु हो। जीवात्माले बुद्धिलाई छाडा छोड्ने हो त बुद्धिलाई मालिकिनी बनाएर आफू नोकर बनेर बस्ने होइन, अपितु बुद्धिलाई तिमी यस्तो यस्तो ठाउँमा यो गाडीलाई लिएर हिँड भनेर भन्न पर्ने हो। यी 10 इन्द्रिय रूपी घोडा जोतिएका छन् यो शरीरमा, मन रूपी लगाम छ, त्यो मन रूपी लगामलाई बुद्धि रूपी सारथीले समातेकी छन्। अब बुद्धि रूपी सारथीले आफ्ना मन अनुसार, आफ्ना इच्छा अनुसार यदि चल्न दिने त्यो रथी जीवात्माले वास्ता नगर्ने भने त चौपट हुन्छ। त्यस हुनाले तत्संग भ्रंशित ऐश्वर्यम, बुद्धिको राजसी तामसी मिश्र यी स्वभावले युक्त भएकी बुद्धिको बसमा रहेर भ्रंशित ऐश्वर्यम, आत्माको जो स्वभाव हो समदम आदि आत्मगुणले रहित भएको जो आत्मा हो, समदम आदिले सम्पन्न भएर भगवानको आराधना गर्ने स्वभाव हो जीवात्माको, तर त्यसदेखि रहित भएको भ्रंशित ऐश्वर्यम नष्ट भएको छ भगवत आराधनाको स्वभाव जसको। त्यस हुनाले कस्तो त कुभार्या छन् जसकी, कुभार्याले युक्त भएको, कस्ती कुभार्या अर्थात स्वेच्छाचारिणी, संसारले शास्त्रले पनि निन्दा गरिएको त्यस्तो आचरण गर्ने भएकी भार्याको अधीन भएको। त्यस्ती बुद्धिरूपी छाडा बुद्धिको पति भएको, अनि तद्गति अबुधस्य, अनि त्यस अनुसार त्यो बुद्धिका अधीनमा रहेको जीवात्माको के गति हुन्छ, नरकादि लोकमा जान पर्दछ भन्ने यति पनि नजान्ने। तद्गति अबुधस्य, त्यति पनि नजान्ने भएको, नरकादि लोकमा गएर अनेक प्रकारको यातना भोग्न पर्दछ भन्ने कुरा यसलाई पनि सावधानी भएर विचार नगर्ने भएको यो जीवात्मालाई असत्कर्म भी किम भवेत, असत्कर्मद्वारा संसारमा उही ओह्रालो लागेको मृगलाई धक्का दिए झैं झन नरकतिर लाने भएका यी असत्कर्मले, प्रवृत्ति मार्गमा लतार्ने भएका, नरक प्राय भएका, स्वर्गादि लोकमा लए पनि त्यहाँ थेचार्ने भएका, यतेबै निर्यास्तात स्थानस्य परमात्मा भने अनुसार त्यही लैजाने भएका यिनी असत्कर्मले के हुन्छ र। त्यस हुनाले बुद्धिलाई जान्न पर्यो, बुद्धिलाई सन्मार्गमा प्रवृत्त गराउनु पर्यो, बुद्धिको प्रति अत्यन्त आफ्नो ठाउँमा रहन पर्यो, दृढ हुन पर्यो, निर्णायक ऊ हुन पर्यो। बुद्धिलाई बुद्धिका अधीनमा निर्णय दिएर आफू उसको अधीनमा हुनु भएन, बुद्धिलाई आफ्ना अधीनमा राख्न पर्यो।
बुद्धिलाई लगामलाई पनि ठिकसँग राख भन्न पर्यो। अनि त्यो लगामद्वारा घोडाहरूलाई पनि राम्रोसँग बाँध भन्न पर्यो। यस्तो पनि जानेन भने त्यस्तो नजानेको त्यो जीवात्माले असत् कर्म गरेर के भयो र? सृष्ट्यप्यकरिं मायां बेलाकुलान्तवेगितां मत्तस्य तामविज्ञस्य किमसत् कर्मभिर्भवेत्। यसको यो पनि भनिएको थियो, भए पनि केही भएन। नदीम उभयतो बाहाम, दुईतिर बग्ने नदीलाई जान्न पर्दछ भनेको त्यसैको अर्थ लगाइ बक्सिन्छ। दुईतिर बग्ने नदी भनेको सृष्टि अप्ययकरिम मायाम, सृष्टि र प्रलय गर्ने भएकी भगवानकी जो माया छिन्, यस्ती मायालाई कस्ती छन् त? बेलाकुलान्त वेगिता, सृष्टिका समयमा सृष्टि हुन्छ, प्रलयका समयमा प्रलय हुन्छ। जो नदी कहाँ जान्छन् त? बेलाकुलान्त वेगिताम, समुद्रको किनारमा जाने नदीको स्वभाव हो। समुद्र तक पुग्ने भएको तीर छ जसको सृष्ट्यप्ययकरिम मायाम। त्यस्तै झैं समुद्र के हो त? यिनी दुईतिर बग्ने भएकी जो नदी छन्, सृष्टि र संहार दुईतिर बग्ने भएकी नदी भगवान की माया जो छन्, यी माया कहाँसम्म जान्छन्? बेलाकुलान्त वेगिता, अर्थात् तीरसम्म पुग्ने भएकी। समुद्रको कुल भनेको तीर, तीरसम्म जाने भएकी। त्यस्तै कुन तीरसम्म जान्छन् त यिनी माया पनि सृष्टि गर्दै गएर भगवानबाट आएकी हुन्। यतस्मात् आत्मना आकाश सम्भूत, आकाशात् वायु, वायु अग्नि, अग्नि आप, अद्वै पृथ्वी, पृथ्वी औषधय, औषधिभ्यो अन्नम, अन्नात् भूतानि भने अनुसार बस भगवानबाट आएकी हुन्। भगवानमा फेरि जान्छन्, भगवानको छेउमा जान्छन्। माने समुद्रको किनारमा नदी पुग्दछन्। यथा नद्यः स्यन्दमाना समुद्रम गत्वा नाम रूपे विहाय अस्तमयान्ति भने झैं त्यो भगवान तक पुग्ने भएकी नि माया, भगवानको छेउमा पुग्ने भएकी मायाको माध्यमद्वारा यी माया भगवानलाई प्राप्ति गराउने साधन हुन छोडेर बस नरक प्राप्ति गराउने साधन गराउँदछ बुद्धि नभएको व्यक्तिले। त्यस हुनाले उभयतो वाहन, सृष्टि र संहार रूपमा बग्ने भएकी जो यिनी माया हुन्, सृष्टि र अप्यय गर्ने भएकी माया जो बेलाकुलान्त वेगितान भनेको समुद्रको किनारसम्म पुग्ने छ वेग जसको। समुद्र के हो त? अनन्त कल्याण गुणका समुद्र भगवान। त्यस्ता भगवान लाई प्राप्त गर्नको लागि यो साधन हुन्छ माया पनि। जानियो भने त माया त राम्रो हो नि त, भगवानकी माया हो। यी सबै पदार्थ भगवानको सेवामा काम आउँछ। जानियो भने शरीर भगवानको सेवामा आयो, भागवतहरूको सेवामा आयो, मन भगवत सेवामा आयो, सबै। त्यस हुनाले त्यो कुरा नजानेर मत्तस्य ताम अभिज्ञाय, कथि छन् त यिनी? बेलाकुलान्त वेगिता, मानो गरुडद्वारा डराएर भाग्ने सर्प जस्तै भगवानको समाराधनामा रहनेलाई हात जोडेर सहयोगी बन्ने भएकी, भगवानको शरणागत भएकालाई अप्ठ्यारो नपार्ने भएकी। जस्तै सर्पले माने नागपासमा कोही बाँधियो भने गरुड आउने भने गरुड आएपछि त्यो नागपासलाई फुकाउन पर्दैन, गरुडको छाया परे सर्प आफै भाग्छन्। त्यस्तै भगवानको शरणागत भएका चेतनलाई भगवानकी मायाले पनि गरुडको छायामा सर्प भागे झैं
यिनी आफै भाग्दछिन्। यस्ती तर बेला कुलान्त वेगिता विषयमा आसक्त भएका व्यक्तिहरूलाई भने खुब त्यतातिर दौडेर उनलाई एकदम लगेर भवकूपमा पछार्ने भएकी। यस्ती ताम तिनी मायालाई अभिज्ञस्य नजानेर मत्तस्य यही संसारमा विषयमा आसक्त भएर कर्मघट्टु भएर भगवानको आराधनाका अनुपयोगी विषय प्रावण्यलाई थुपारेर संसारलाई बढाउने भएका सृष्टि कार्य गरेर भगवानको भक्तिदेखि रहित भएर भगवानको आज्ञामा रहेर यावत भ्रियत जठरम का आधारले संसारमा प्रवृत्त भए त हो, तर सबै छोडेर भगवानको चिन्तनदेखि शून्य भएर असावधान भएर प्रमादम्बै मृत्युमहम ब्रवीमि सनत्सु जातीय दर्शन आउँछ। मत्तस्य जो प्रमाद हो त्यही नै मृत्यु हो। त्यस हुनाले मत्तस्य भनेको विषय भोगमा आसक्त भएको यो मनुष्यको असत् कर्मले के हुन्छ र? केही पनि हुँदैन। अपितु बार बार जन्मनेर मर्न, त्यही संसारको दुःख अनुभव गर्न पर्दछ। अब पञ्चाद्भुतम गृहम को अर्थ लगाइ बक्सिन्छ। हरेश्वरले पञ्चविंशति तत्त्वानां पुरुषोद्भूत दर्पणम अध्यात्मम अबुधस्य किमसत् कर्मभिर्भवेत् ऐश्वरम शास्त्रमुत्सृज्यमा अस्ति पुग्या थियो, फेरिलाई दोहोऱ्याइयो। ठिकै छ। दुर्बद्धम सुबद्धम भवति। पञ्चविंशति तत्त्वानां अद्भुत दर्पणम पुरुषः पुरुषाद्भुत दर्पणम पुरुषो अद्भुत दर्पणम पंचविंशति तत्वानाम अर्थात आत्मा सहित 25 तत्व भए। पंच महाभूत, पंच तन्मात्रा 10 भए, पंच ज्ञानेन्द्रिय, पंच कर्मेन्द्रिय 20 भए, मन, प्रकृति, महत्त्व, अहंकार। प्रकृति, महत्त्व, अहंकार, मन 24 भए। यी जड़ तत्व भए। 25मा म हो। भूतानि च कवर्गेण चवर्गेणेन्द्रियाणि च टवर्गेण तवर्गेण ज्ञानगन्धादयस्तथा मनः पकारेणैवोक्तम् फकारेण त्वहंकृतिः बकारेण भकारेण महान प्रकृतिरुच्यते। भ पर्यंत यी जड़ प्रकृति आए। भ भनेको प्रकृति, फ भनेको महत्त्व, ब भनेको अहंकार, प भनेको मन, प फ ब भ। अब अर्को म भनेको मै हो। मलाई जान्न अरू केही चाहिँदैन। यस्तो जो माने प्रत्येक आत्मा हो। आफैलाई आफूले प्रकाश गर्दछ, आफै आफू प्रकाशमान छ। यस्तो जो आत्मा हो त कस्तो हो यो त? पुरुषोद्भूत दर्पणम, भगवानलाई हेर्ने राम्रो ऐना हो यो। यस्तो कस्तो छ त? भगवानको अद्भुत रचना हो। जुन अद्भुत दर्पणम, पुरुषोद्भूत दर्पणम अद्भुत ऐना हो यो। जुन यो मनुष्य जन्म दिएर भगवान पनि प्रसन्न भइबक्सियो। किनभने सृष्ट्वा पुराणी विविधान निज आत्मशक्त्या वृक्षान सरीसृप पशुन खगदंश मत्स्यान तैस्तै अतुष्ट हृदय पुरुषम विधाय। कस्तो पुरुष बनाइबक्स्यो त? ब्रह्मावलोक धिषणम,
भगवानको साक्षात्कार गर्न सक्ने बुद्धि भएको। त यो बुद्धिले भगवानलाई साक्षात्कार गर्ने हो, न कि संसारका कमाना खाना पाखानालाई नै मुख्य लक्ष्य बनाउने हो। यी आनुषंगिक त्यसै मिलिहाल्छन्, यिनलाई प्रयास गर्न पर्दैन। भगवानलाई प्राप्ति गर्नलाई चेतनले प्रयास गर्ने हो। भगवानले त्यो मलाई प्राप्त गर भनेर भगवानले सबै खेती भगवानले गरिबक्सिएको। यस्तो यो अद्भुत दर्पण, भगवानलाई दर्शन गराउन सक्ने ब्रह्मावलोकधीशनम, यस्तो मनुष्य शरीरलाई प्राप्त गरेर पनि कस्तो छ त अध्यात्मम भनेको भगवानद्वारा धार्य भएको, भगवान नै जसका धारक भइबक्सिन्छ, भगवानले धार्य रूपमा रहेको यस्तो अबुधस्य, यो भगवानको धार्य हो भन्ने नजान्ने भएको, विचार नगर्ने भएको। म भगवानको धार्य हुँ, भगवान मेरा पिता भइबक्सिन्छ, रक्षक भइबक्सिन्छ, शेषी भइबक्सिन्छ। त्यस्तै पिता च रक्षको शेषी भर्ता भइबक्सिन्छ, ज्ञेय भइबक्सिन्छ, स्वामी भइबक्सिन्छ, आधार। स्वाम्याधारो यमात्मा च, भगवान आधार भइबक्सिन्छ। अध्यात्मम भनेको यो जीवात्माको भगवान आधार, उपाय, फल सर्वस्व भइबक्सिन्छ भनियो कुरालाई अबुधस्य, विचार नगर्ने भएका व्यक्तिलाई यो संसारमा असत्कर्म भी, बस संसारलाई नै बढाउने भएका, झन बन्धन मस्काउने भएका यी असत्कर्मले के भयो र? अपितु देहात्माभिमान रूपी अनर्थ मात्रै बढाउने हुन्छ। देहात्माभिमान रूपी अनर्थ। अब यहाँबाट हामीले बल्ल अब नयाँ पाठ सुरु हुने हो। यहाँसम्म भएको हो, त्यही द्वारा यो अलि क्लिष्ट पनि विषय हो, मननीय विषय छ। ऐश्वरम शास्त्रमुत्सृज्य बन्ध मोक्षानुदर्शनम विविक्त पदमज्ञाय किम सत्कर्मभिर्भवेत् क्वचित् धनसम चित्रकथम क्षौरपव्यम स्वयं भ्रमिम भन्ने श्लोक हो। क्वचित् धनसमको आउँदैछ यहाँ। ऐश्वरम शास्त्रम उत्सृज्य बन्ध मोक्षानुदर्शनम तम विविक्तम पदम अज्ञाय असत्कर्मभिः किम भवेत्। नाना प्रकारको कथा भएको जो एउटा सत्यलाई जान्न पर्यो। भनेको के हो त? ऐश्वरम शास्त्रम भनेको ईश्वरलाई प्रतिपादन गर्ने भएको, प्रत्यक्ष अनि परोक्ष जसरी भए पनि भगवानलाई प्रतिपादन गर्ने शास्त्र हो। त्यसमा प्रत्यक्ष भगवानलाई प्रतिपादन गर्ने जो शास्त्र हुन्। कस्तो शास्त्र छ? जुन शास्त्रले बन्ध र मोक्षलाई देखाउँछ। ऐश्वरम शास्त्रम, ईश्वरलाई प्रतिपादन गर्ने भएको जो शास्त्र हो, सात्विक शास्त्रलाई उत्सृज्य नपढेर। बन्ध मोक्षानुदर्शनम, बन्ध र मोक्षको जसले दर्शन गराउँदछ, अर्थात प्रवृत्ति निवृत्ति धर्मानुष्ठान द्वारा ती प्रवृत्ति र निवृत्ति धर्मानुष्ठानलाई देखाउने भएको त्यस्तो शास्त्रद्वारा विविक्त पदम, हृदयमा विराजमान हुनुभएका, विविक्त भनेको एकान्तमा, पद भनेको रहने भएका, अर्थात हृदयको एकान्त ठाउँमा भगवान हृदयमा रहिबक्सिन्छ, हृदय आकाशमा रहिबक्सिन्छ। ईश्वर सर्वभूतानां हृदयेर्जुन तिष्ठति, सबै प्राणीको हृदयमा भगवान रहिबक्सेको छ। त्यस्तै लुकेर बसिबक्सेको छ विविक्तम, एकान्तमा। त्यस्तो भगवानलाई त विविक्त पदम भनेको भगवान श्रीमन्नारायणलाई अज्ञाय, नजानेर, भगवानको नजानेरको अर्थ उहाँको आराधना नगरेर, उपासना नगरेर,
त्यस्ता भगवानका शरणमा नपरेर असद्भि कर्मभि किम भवेत, भगवानको विमुखता, भगवानदेखि टाढा लाने भएका, झन झन ज्ञानमा बाक्लो पर्दा लगाउने भएका जो असत् कर्मले के भयो र भनी बक्सिन्छ। त्यस हुनाले क्वचित धनसम चित्रकथम भन्ने अनुसार यहाँ विविक्त भनेको हंस शब्दको अर्थ भयो, निरक्षी र विवेकी। अनि चित्रकथद्वारा बन्ध मोक्षानुदर्शनम, बडा गजबको कथा भएको। शास्त्रहरूद्वारा कतिपय त्यस्ता रोचक कथाद्वारा, जस्तै पुरञ्जनोपाख्यानमा ती रोचक कथाद्वारा आत्मस्वरूपको ज्ञान गराए जस्तै, त्यस्तै माने बालकहरूलाई नीतिद्वारा त्यसमा राम्रा राम्रा कथा, रोचक कथाद्वारा त्यहाँ प्रवृत्त गराएर वास्तविक शास्त्रको रहस्य ज्ञान गराउने शास्त्रको मुख्य प्रयोजन हो। शास्त्रले के गर्छ यो त संसारको त जानिराखेको छ नि। शास्त्रको मुख्य प्रयोजन त मानान्तर अप्राप्ते अरू प्रमाणद्वारा नजानिएकालाई नै शास्त्रले बताउँदछ। त अरूले जानिराखेकालाई थोडो बताउँछ। त्यस कारणले मानान्तर अप्राप्ते शास्त्रम अर्थवत, ती लौकिक प्रमाणद्वारा नजानिएको पदार्थलाई शास्त्रले प्रतिपादन गर्ने हो। त्यसो कारण जो सामान्य कुरा बताएको हुन्छ तिनलाई प्रवृत्त गराउनको लागि हो। ती कथा सुन्न उनीहरूको मन लागोस् अनि भन्दै गएर कथाच्छलेन बालानाम नीतिस्तदिह कथ्यते भने अनुसार कथा गर्नेले त्यहाँ प्रवृत्त गराएर अनि वास्तवमा स्थूलारुन्धति न्यायले अन्तिममा लक्ष्य त्यही जुन ज्ञेय तत्व हो भगवान, त्यो भगवानलाई ज्ञान गराउने शास्त्रको मुख्य लक्ष्य हो। कालचक्रम भ्रमिस्तीक्ष्णम सर्वं निष्कर्षयत् जगत् स्वतन्त्रमबुधस्य किम सत्कर्मभिर्भवेत्। क्वचित अंशम चित्रकथम क्षौरपव्यम स्वयं भ्रमिम भनिन्थ्यो। क्षौरपव्यम स्वयं भ्रमिमको यो अर्थ लगाइसकेको छ। अब सुनाउँदैछन्, पाठ बुझाउँदैछन्। हजुरले भनेको हामीले बुझ्यौं कि बुझेनौं प्रभु भनेर सुनाउँदैछन्। भ्रमिस्तीक्ष्णम, कस्तो छ त भ्रमी घुमिराखेको छ। हेर्नु त, दिनमपि रजनी सायं प्रातः शिशिर बसन्तौ पुनरायातः कालः क्रीडति गच्छत्यायुस्तदपि न मुञ्छत्याशापायु भज गोविन्दम भज गोविन्दम। दिन गएको छ हाम्रै गएको छ, रात गएको छ हाम्रै गएको छ, हामीलाई थाहा छैन। कस्तो विचित्र होला। आयु गइसक्यो। बपुः कुब्जीभूतम्, बपुः कुब्जीभूतम् श्रवण विकलं श्रोत्रयुगलं शिरः शुक्लं चक्षुः तिमिरपटलैरावृतमहो विशीर्णदन्ताली गतिरपि तथा यष्टिशरणम् मनो मे निर्लज्जः तदपि विषयेभ्यो स्पृहयति। बपुः कुब्जीभूतम्, यही हो ये बताएको। माने कालचक्र घुमिराखेको छ। हेर्दा हेर्दै कस्तो छु म, यस्तो भएको छु भन्दा भन्दै बपुः कुब्जीभूतम्, शरीर एकदम निउरिन भइसक्यो। श्रवण विकलम श्रोत्र युगलम, कानले सुन्न छोडे। हेर्दा हेर्दै केश काला केश सेता भए। शिरः शुक्लम, आँखा पनि हेर्दा हेर्दै तिमिर पटलै आवृतमा हो। अब मोतिया बिन्दु जलबिन्दु केले ढाकिसक्यो। हेर्न गाह्रो उनलाई, चस्माले नै देखिँदैन। विशीर्ण दन्ताली, 32 दाँत पनि हराए। दुई का 3
32 को 0 अझै पनि हुँदैछ हिरो। 32 हराए, दाँत झरे, विश्रेणा दन्ताली दन्त पंक्तिहरू हराए। अनि गतिरपि तथा यष्टि शरण 2 को 3 भयो, लट्ठी टेकेर हिँड्ने भयो। 2 का 3, 32 को 0। मनो में निर्लज्ज तदपि विषयेभ्यो स्पृहयति। कस्तो रहेछ त कालचक्र, चलिराखेको छ। कालचक्र नै तीक्ष्ण भ्रमी हो। क्षौरपव्यम स्वयं भ्रमी, आफै घुमिराखेको छ, स्वतन्त्र छ। संसारमा काल स्वतन्त्र छ, भगवानका अधीनमा छ। नभए सबै कालका बस्छन्, सबै कालका बस्छन्। ब्रह्मादि देवता पनि कालका बसमा हुनुहुन्छ। हजुर यो सत्यलाई नबिर्सनु होला। भगवानका अधीनमा काल छ। भिषास्मात् वातः भगते विशो देति सूर्यः भिषात् अग्निश्च चन्द्रश्च मृत्युर्धावति पंचमः। मद्भयात् वाति वातोऽयं सूर्यस्तपति मद्भयात् वर्षतीन्द्रो दहत्यग्निर् मृत्युश्चरति मद्भयात्। कपिलदेव भगवानले पनि बक्सिन्छ। त्यसैले त्यस्तो अत्यन्त घुमिराख्ने, निरन्तर चलिराख्ने भएको कालचक्र छ। कालचक्र, युग चक्र, जगत चक्र, यी सबै चक्र चक्रधारी भगवानका हातमा छन्। कालचक्रम जगत चक्रम युग चक्रम च केशव आत्मयोगेन भगवान परिवर्तयते निशम। भगवानले आफ्ना योगले घुमाइराखी बक्सेका छ, भगवानका संकल्पले घुम्या छ। काल पनि यस्य ब्रह्म च क्षेत्रम च उभे भवत ओदन मृत्युर्यस्योपसेचन। महाप्रलयमा त्यो काललाई पनि भगवानले सर्लक्क निली बक्सिन्छ। कालस के अरे कालोस्मि लोकक्षयकृत प्रवृत्तो लोकान समाहर्तु मिह प्रवृत्त। कालको पनि काल भगवानले बक्सिन्छ। त्यसैले काल भगवानदेखि अतिरिक्त सर्वत्र स्वतन्त्र छन्। त्यही हुनाले अच्युतमा काल छैन। मन्ने कुतश्चित् भयम् अच्युतस्य पादाम्बुजोपासनमत्र नित्यं। त्यसैले अच्युतको श्रीचरणको समाश्रयण गर्ने व्यक्तिलाई कालले केही गर्दैन। कम्पन्ते यमकिङ्करः स्वयमसौ कालश्च सर्वङ्कषः शङ्कन्ते किल निर्जरा निजपदावष्टम्भनं पाक्षिकम्। रक्षो दानव यक्ष गुह्यकमुखाः धावन्त्यतो दूरतः पद्मा वल्लभ पाद पद्मयुगल प्रत्यर्पित स्वात्मनः। कम्पन्ते यमकिङ्करः, यमकिङ्कर डराउँदछन्। स्वयमसौ कालश्च, स्वयं काल पनि शङ्कित हुन्छन्, डराउँदछन्। कहीँ त्यहाँ गयौँ भने भगवानले हामीलाई दण्ड दिइबक्सिन्छ भनेर काल पनि बस प्रभु हजुरका भागवतहरूलाई कसरी हजुर कहाँ पठाइदिने हो भनेर हात जोडेर बस्दछन्। अरे काल प्यारो अतिथि हुन्छन्। अरे काल प्रायो है कृतकृत्यत्वात् मृत्यु उद्विजते जनः कृतकृत्याः प्रतीक्षन्ते मृत्युम प्रियमिवातिथिम। प्यारो अतिथि रूपमा काल देवता जानुहुन्छ र भगवानले हजुरहरूलाई पठाइबक्सेका छ भनेर हामीलाई हजुरले ल्याइदिनुहोस् त नि भगवान थिइन्। काल भगवानका भक्तको सेवक दास बनी बक्सिन्छ। त्यसो हुनाले कस्तो छ काल? भगवानदेखि इतर भगवानका भर नपरेकालाई स्वतन्त्र हुनुहुन्छ काल देवता। त्यसो हुनाले कालचक्रम त भ्रमी अत्यन्त घुमिराख्ने भएको। कस्तो त घुमिराखेर के भयो त यति धारले छोयो त च्वाट्ट पारिहाल्छ। तीक्ष्णम अत्यन्त काट्नेवाला छ, अत्यन्त दुःख दिनेवाला। गर्भ जन्म जरा मरण नरक, गर्भ जन्म जरा मरण नरक स्वर्ग बाल्य इत्यादि। बाल्य वृद्ध युवा जन्म मरण अनि गर्भ नरक, यी 7 दशा। 9 दशा होइन, 7 दशा। यो तीक्ष्णम अत्यन्त दुस्सह छ, लाग्ने छुरा जस्तै।
क्षौरपव्यम। त्यसो हुनाले सर्वम निष्कर्षय जगत, सबैलाई खाइदिन्छ कालले। राम राम। त्यसो हुनाले पव्य। यस्तो कस्तो छ काल? कालचक्रम स्वतन्त्रम, स्वतन्त्र छ। त्यस्तो कालचक्रदेखि जोगिनको लागि चक्रधारीका युगल चरणारविन्दका भर पर्न पर्दछ भनियो नजानेका व्यक्तिलाई किम असत्कर्म भिर भवेत्, असत्कर्मले के हुन्छ र? चक्रधारीलाई छोडेर कालबाट कसैले बचाउँछ? ग्रस्ते पित्तेन चित्ते गलकुहर मुखे सन्निरुद्धे कफेन व्याप्ते बातेन गाले व्याप्ते बातेन गात्रे विलपति लपने कान्दिशी के ऋषि के जंघाले जीविताशे जिगमिष्यति बले जंतुमुद्भ्रांत बंधुम कस्त्रातुम चक्रहस्तात् अपर इह दया दत्त दृष्टि क्षमेत। काल चक्र पनि जसका हातमा छ, चक्रहस्तात् काल चक्रहस्तात् युग चक्रहस्तात् जगत चक्रहस्तात् चक्र कस्त्रातुम चक्रहस्तात् अपर इह दया दत्त दृष्टि क्षमेत। त्यस्ता भगवान चक्रधारी नारायणलाई छोडेर हामीलाई रक्षा गर्न कोही समर्थ नै हुँदैन। आपत्ति परेका बेलामा त श्रुतम मया वशिष्ठेन पुरा गीतम महर्षिना महत्यापति सम्प्राप्ते स्मर्तव्यो भगवान हरि। ठूलो आपत्तिमा भगवान नै स्मरणीय भइबक्सिन्छ, भगवान नै रक्षक भइबक्सिन्छ। त्यसुनाले त्यस्ता भगवानलाई नजानेर, चक्रधारी नारायणलाई नजानेर असत्कर्ममा लागेर के भयो र? शास्त्रस्य पितुरादेशम यो न वेद निवर्तकम कथम तदनुरूपाय गुण विश्रम विपक्रमेत। शास्त्रस्य पितुरादेशम, पिता जस्तै पिताले जस्तै हित गर्नुहुन्छ, हित प्रिय भइबक्सिन्छ, त्यस्तै चाहिँ सबैलाई हितको उपदेश गर्ने भएका जो शास्त्र रूपी पिता भइबक्सिन्छ। के गर्छ त? मातेव रक्षति पितेव हिते नियुक्ते सत्संगति कथय किन्न कथय कम न पुनाति पुंसम भने चाहिँ त्यो श्लोक उठेन। जे होस्, त्यस्तो हित उपदेश गर्ने भएको आमाले जस्तो अत्यन्त वात्सल्य दिने भएका पिताले जस्तो हितमा प्रवृत्त गराउने भएको यस्तो शास्त्रको महत्व जो हो, जो आदेश हो, अनुशासन हो, इदम कुरु इदम मा कार्षि भन्ने विधि र निषेधलाई यो नवेद जसले जानेन। कस्तो शास्त्र भने असत् कार्यदेखि हटाउने भएको, सत् कार्यमा प्रवृत्त गराउने भएको यो शास्त्रको महत्वलाई, शास्त्रको उपदेश रूपी पिताको आदेशलाई यो नवेद जसले जानेन। अनि तदनुरूपाय आफ्नो अनुकूलताको लागि, आफ्नो अनुसारले अर्थ लगाउने अनि गुण विश्रम व्युपक्रमित, गुण विश्रम भी जो आफूलाई अहित गर्ने भएका शब्दादि विषयमा, इन्द्रियका विषयहरूमा विश्वास गरेर त्यसैमा बस आँखा चिम्लेर त्यही रहने भएको व्यक्तिले यही संसारमा घुम्न पर्दछ। यो कुरा नबुझेर ढुक्क पर्ने व्यक्तिले जो विधि र निषेध छन्, अहरा सन्ध्या उपासित इत्यादि जो विधान छ, कलञ्जन न भक्षेत परदारन नाभिगच्छेत नसुराम पिबेत इत्यादि जो निषेध वाक्य छन्, जो निवर्तक निषेध गर्ने वाक्यहरू छन्,
यिनीहरूलाई जसले जानेन, विधि र निषेध युक्त भएको शास्त्रको वचनलाई जसले जानेन अनि तदनुरूप आए निवृत्तिको अनुरूप सकाम कर्मदेखि हटाएर निष्काम कर्म प्रवृत्तिदेखि हटाएर निवृत्ति मार्गमा लगाउने भएको शास्त्रको आदेशम, शास्त्रको जो मुख्य अभिप्राय हो त्यसलाई यह नवेद जसले जानेन अनि गुणविश्रम भी संसारका विषयमा त्रिगुणमा ढुक्क परेर रहने, शब्दादि विषयमा र रूप रसादि विषयमा ढुक्क परेर रहने व्यक्तिले अनि कथम उपक्रमेत, कसरी यो संसारबाट छुट्नको लागि कसरी सृष्टिमा प्रवृत्ति हुने त। त्यस हुनाले मोक्ष दिने भगवान जो भइबक्सिन्छ, त्यस्ता भगवानमा बुद्धि नहुने, त्यस भगवानतिर अभिमुख नहुने, जो भगवान प्रकृति पुरुषका अन्तर्यामी भइबक्सिन्छ, जुन भगवानले शास्त्रका बहानाद्वारा शास्त्रको उपदेशका प्रक्रियाले चेतनलाई हित र हितको ज्ञान गराएर हितमा प्रवृत्त गराउन चाहिबक्सिन्छ, त्यस्ता भगवानको शास्त्रको अभिप्राय नजान्ने, साक्षात पिता भइबक्सेका शास्त्रको अभिप्राय नजान्ने व्यक्तिले असत्कर्म भी सृष्टि आदिमा प्रवृत्त भएर किमा के हुन्छ र के हुँदैन, यस प्रकारले उनीहरूले पाठ बुझाए। इति व्यवसिता राजन हरेस्वा एकचेतसः प्रयुस्तम परिक्रम्य पन्थानम अनिवर्तकम। अब राजा परीक्षितलाई सुनाइबक्सिन्छ सुखदेव स्वामी महाराजले, हे राजन, हर्यस्वा ती जो दक्ष प्रजापतिका 10,000 छोरा हर्यस्वादी हर्यस्व गण हुन्, एकचेतस एकै बुद्धि भएका सबै यिनीहरूले इति व्यवस्थिता नारदजीको उपदेशलाई यस प्रकारले उनीहरूले जानेर यो निश्चय गरे कि भगवान नै हाम्रा परम प्राप्य भइबक्सिने भएर एकचेतस सबै एक ऐकमत्य भएर कसैमा विरोध नभएर हरेश्वा जो हरेश्वादी गरेका छोराहरू हुन् उनीहरूले प्रयुस्तम परिक्रम्य, तम परिक्रम्य देवर्षि नारदजीलाई परिक्रमा गरेर अनिवर्तनम पन्थानम प्रययुः, जहाँ गएर फर्केर आइन्न त्यस्तो मार्ग भनेको भगवत प्रपत्ति मार्ग, भगवत उपासना मार्ग, भगवत भक्ति मार्गका पथिक हुनुभयो, जहाँ गएपछि फेरि फर्किँदैन। के गर्नु त वहाँ गएर? स्वर ब्रह्मणि निर्भात ऋषिकेश पदाम्बुजे अखण्डम चित्तमावेश्य लोकान अनुचरन् मुनिः। अब स्वर ब्रह्मणि भगवानलाई प्राप्त गराउने भएको, भगवत अनुभव गराउने भएको, दर्शन समानाकार अवस्थामा पुर्याउने भएका वेदान्तका त्यस्ता पवित्र चिन्तनहरू गर्दै आनन्द बल्ली आदिहरू यस्ता स्वरमा मग्न भएर निर्भात ऋषिकेश पदाम्बुजे अर्थात एकदम छर्लङ्ग ध्यान अवस्थामा दर्शन समानाकार अवस्थामा आइबक्सिन्छ भगवान जहाँ, त्यस्तो ऋषिकेश पदाम्बुजे ज्ञानद्वारा साक्षात्कार गरिएका भगवान श्रीमन्नारायणका चरण कमलमा अखण्डम चित्तम आवेश्य निरन्तर मन लगाइराखेर रसानुभूति भयो नि त। रसानुभूति भएपछि सद्गुरुका अनुग्रहले भगवानको साक्षात्कार दर्शन समानाकार अवस्थामा पुगेका हुनाले बस मन त्यहाँबाट हट्दै हटेन। निरन्तर, अखण्ड भनेको निरन्तर चित्तम आवेश्य मन उनीहरूले भगवानमा लगाए। अनि यता तिनीहरूको मन भगवानमा लगाइदिएर
मुनि देवर्षि नारदजी लोकान अनुचरत लोकतिर प्रस्थान गरिबक्स्यो। नाशम निशम्य पुत्राणाम नारदाच्छीलशालिनाम अन्न तप्यत कह शोचन सुप्रजस्त्वम शुचाम पदम। अब यता दक्ष प्रजापतिले भने शीलशालिनाम राम्रो शील स्वभाव भएका अत्यन्त विनय सम्पत्तिले सम्पन्न भएका अनुशासित त्यस्ता पुत्राणाम छोराहरूको नाशम निशम्य भनेको आएनन्। यहाँ नआएको थाहा पाएर सुनेर अर्थात् आफूले जे गर्नलाई तिनीहरूलाई पठाएको थियो सृष्टि आदिमा प्रवृत्त हुनु, तिनीहरू तपस्या गरेर आएर अनि सृष्टि कार्यमा गृहस्थ आश्रममा प्रवृत्त हुनु भएर पठाइबक्सेको थियो। फर्कँदै नफर्कने गरी उहाँहरू त्यहाँबाट गइबक्स्यो भगवत ध्यानमा। त्यो कुरा निशम्य सुनेर थाहा पाएर कह अन्न तप्यत, क भनेको दक्ष प्रजापतिले साह्रै पीर मान्नुभयो। किन के सम्झ्यो त सुप्रजस्त्वम सुचाम पदम, सत्पुत्र हुनु त बस दुःखको कारण बन्दो रहेछ। दुर्जन भएका के भनिन्थ्यो। एउटा पनि तिनीहरूको दोष देखाएको छैन, गुणै गुण देखाएको छु। अहिले तिनीहरू आउँदै आएनन्, कहाँ गए कहाँ, नारदजीले बिगारेर भनेर अब उनीहरूको वियोगमा चिन्ता गर्नुहुन्छ। सभूयः पाञ्चजन्यायम् अजेन परिशान्तितः पुत्रान् जनयते दश सबलाश्वान् सहस्रशः। फेरि दक्ष प्रजापतिले दुःख मान्नुभयो, ब्रह्माजीलाई गएर भन्नुभयो प्रभु मेरा 10,000 छोराहरूलाई त्यो नारदले बिगार्यो, सपाडेकालाई बिगार्यो भन्नुहुन्छ। यो संसारको चलन हो यस्तै। वैष्णवले बिगारे, सपार्या छ तिम्रो सबैलाई, तिम्रा 21 कुल तार्नेवाला भयो अनि बिगारे भन्छौ। कस्ता बुद्धि नभएका, जहाँ बढी बुद्धिमान छन् त्यही कुबुद्धिले बिगार्या हुन्छ। एकपल्ट हल्ला सुनिएको थियो यतातिर पूर्वतिर। अवैष्णवो हतो देशो हतम श्राद्धम अपात्रकम हतम अस्त्रोत्रिय दानम अनाचारम हतम कुलम भनेर भनिराखेका छ। आफैले त्यही पुस्तक लिएर सुनाउँछन् अनि सुनाएर फेरि ल वैष्णव भयो, वैष्णव भयो त तिम्रो कल्याण गर्यो। ते वैष्णव भुवनमासु पवित्रयन्ती, संसारलाई पवित्र पार्दछन्, कतिलाई कल्याण गर्दछन्। तिमीले खुसी मनाउने होइन, साधुवाद दिने होइन, अनि निन्दाको भकारी आफू भएर नरकमा जान खोजेका छौ। त्यस्तै दक्ष प्रजापतिले पनि अब उहाँको अभिप्राय वैष्णवै नहोस् भन्ने त होइन, तर अहिले वैष्णव अलि पछि पो हुने त त्यही त गर्छन् नि यहाँकाले। होइन अलि पछि हमला नि भन्छन् है धेरैले, अलि पछि हमला। कोही कोहीले हामी पनि त सनातनी हो, के हो सनातनी भनेको? सनातन धर्म हेर्नु त साझो श्रीमद् भागवत महापुराणको सप्तम स्कन्धमा युधिष्ठिर महाराज जस्ता शिष्ट पुरुषले देवर्षि नारदजीलाई सोधेपछि के भन्नुहुन्छ त? सत्यमबाट सुरु गरेर आत्मसमर्पणम त्रिशन लक्षणवान राजन सर्वात्मा येन तुष्यति, 30 लक्षणले युक्त भएको साधु सनातन धर्म भनेकै भगवानको शरणागति हो। अन्तिममा गएर नवधा भक्ति नै बताउनुहुन्छ। 21 सम्म अरू कुरा आउँछन् अनि अन्तिममा गएर श्रवणम कीर्तनम महताम गते इत्यादि भएर अनि आत्मनिवेदनम आत्मसमर्पणम त्रिशन लक्षणवान राजन सर्वात्मा येन तुष्यति, 30 लक्षणले युक्त भएको सनातन धर्म भनेको वैष्णव धर्म हो, नजानेर हो। अरे वैदिक सनातन धर्म त वैष्णव धर्म त हो क्या नि, विष्णु प्रधान हो। विष्णु पारम्य त्यहाँ बताइराखेको छ। कायन वाचा भनेर नारायण समर्पयामि, हरिओम तत्सत संकल्पमा हरि भगवान नारायणकै वचन, जल आचमन गर्दा भगवानकै प्रार्थना, शरीरमा जल सेचन गर्दा भगवानकै रोम भएका दर्भद्वारा पवित्री जल सर्कने, भगवानलाई नै सम्झने स्मृत पुण्डरीक आक्षम। त्यसो हुनाले त्यो हुँदाहुँदै पनि आफै ती वरिपरि घुमिया छ, त्यसैमा आफू रच्या पच्या छ र पनि सम्झदैन। के भन्छन् त? प्रभु बर्बाद पार्यो नारदले। ब्रह्माजीले भित्र खुसी हुनुहुन्छ, ठिकै छ त्यत्रा 10,000 वैष्णव भए भनेर बाबु तिमी समर्थ छौ, फेरि अरू 10,000 जन्माउ न त।
सभूयः फेरि उनी अजेन परिशान्तितः पितामह ब्रह्माजीले सान्त्वना दिएपछि पांचजन्यायाम पंचजनी प्रजापति की छोरी पांचजनी अपनी पत्नीमा सबलास्वान 10,000 पुत्रान अजनयत सबलास्वादी गरेका 10,000 पुत्रहरूलाई जन्माइबक्स्यो 10,000 पुत्र जन्मे। अनि तिनीहरू पनि अब जन्मे शुक्लपक्षको चन्द्रमा बढ्दै गए उपनयन आदि संस्कार गराइसकेपछि लजाओ तपस्या गर्न भनेर भनिबक्स्यो। तेपि पित्रा समादिष्टा प्रजा सर्गे धृतव्रता नारायण सरो जगमुर यत्र सिद्धा स्वपूर्वजा। तेपि ती सबलाश्वादि गरिएका जो 10,000 पुत्र हुन् दक्ष प्रजापतिका हर्यश्वका भाइहरू पित्रा समादिष्टा पिताजीद्वारा प्रजा सर्गे समादिष्टा प्रजा सृष्टिको लागि आज्ञा गरिएका छँदा जाऊ तपस्या गरेर सृष्टि गर्ने हो भनेर आज्ञा गरेका छँदा धृतव्रता अत्यन्त जितेन्द्रियत्व मौन व्रत एकान्तमा बस्ने इत्यादि व्रतलाई धारण गरेका पिताजीको आज्ञारूपी व्रत धारण गरेका छँदा अनि पिताजीले त हेर्नु है नारदेव माने कोही जोगीहरू वैष्णवहरू ठाडाटिकीहरू बाटमा भेटिएलान् उनीहरूलाई नहेरिकन कुरा नसुनिकन जानु भन्ने पिताजीको आज्ञा हो। डराएका छन् नि त। अब बिजुली के अरे उल्टाले चम्केको बिरालो बिजुलीसँग डराउँछ भने चाहिँ के गर्दै उनीहरूले पिताजीको आज्ञा अनुसार अनि नारायण सरह जगमु नारायण सरोवरमा गए तपस्या गर्न यत्र स्वपूर्वजा सिद्धा जहाँ आफ्ना दाजुहरू अरू पूर्वजहरूले पनि जहाँ तपस्या गरेर सिद्धि प्राप्त गरे कृतार्थ भए अनि सिद्धि प्राप्त गरे आफ्ना दाजुहरू सबलाश्व के अरे हरेश्व आदि गरेका 10,000हरूले सिद्धि प्राप्त गरे मोक्ष प्राप्त गरे मोक्षका अधिकारी भए अरूहरूले पनि आफूले चाहेको फल पाए त्यस्तो ठाउँमा उनीहरू पनि गए। के गरे त यताउता नहेरिकन जानु है एकाको घोडा जस्तै यताउता फेरि जोगीहरू भेट्यो भने बिगार्छन् सपार्छन्लाई बिगार्छन् आफ्नो आफ्नो दृष्टि हो नि त जस्तो दृष्टि त्यस्तै सृष्टि त्यही हुनाले यताउता नहेरिकन सरासर जाँदै थियो। गए नारायण सरोवरमा गए त्यहाँ गएर तदुपस्पर्शनादेव विनिर्धूतमलाशया जपन्तो ब्रह्म परमं ते पुस्तेत्र महत्तपः ते अत्र ती 10 सबलाश्वहरू जो छन् 10,000 सबलाश्वहरू तिनीहरू तदुपस्पर्शनादेव त्यहाँ त्यो नारायण सरोवरलाई छुँदा बित्तिकै त्यहाँ जलास्मन गर्दा बित्तिकै अलिअलि अभिषेक स्नान गर्दा बित्तिकै स्नान आचमन गर्दा बित्तिकै विनिर्धूत मलाशया निर्मल उडेको छ मनको सारा मल जसको त्यसमा निर्मल अन्तःकरण भए भगवानका भक्तहरूले स्नान गरेर पवित्र भएको त्यो तीर्थमा स्नान गर्नाले उनीहरू पनि निर्मल अन्तःकरण भए। अनि तिनीहरूले के गरे त अत्र त्यही तीर्थमा परम ब्रह्म जपन्तः अर्थात परम मन्त्र श्रीमदष्टाक्षरी मन्त्रको अनुसन्धान गर्दै महत्तपः तेपु ठूलो तपस्या गरे। के गरे त अभक्षा कच्चिन्मासन कच्चित वायु भोजन नारा आराधयन मन्त्रमिमं अभ्यसन्ते इडस्पतिमे। हेर्नुहोस् मूल मन्त्र स्पष्ट बताछ। त अभक्षा त्यहाँ गएर के गरे केही दिनसम्म पानी मात्रै पिए त्यसपछि हावा मात्रै खाए त्यस्तै पनि कच्चिन्मासन केही महिना अभक्षा पानी मात्रै पिएर अनि साधन अझ तीव्र गराएर केही समयपछि फेरि कच्चिन्मासन वायु भोजन केही समय हावा मात्रै खाएर रहँदै इमं मन्त्रम अभ्यस्यन्तः इमं मन्त्रम यो मन्त्रको अभ्यास गर्दा छँदा के गरे त इडस्पतिम आराधयन। इडस्पति भनेको स्तुति
जो स्तुत्यहरूका मध्येमा पनि मालिक भइबस्छ, वन्दनीयहरू मध्येका पनि मालिक। इद स्तुतौ जो स्तुति गर्ने वालाहरूका मध्येमा पनि मालिक, अथवा इद भनेको स्तुति गर्ने जो मन्त्र, ती मन्त्रका मालिक भनेको मन्त्रका प्रतिपाद्य भगवान नारायण। त्यस्ता भगवानलाई उनीहरूले आराधना गर्न थाले। के मन्त्रले? अगाडि ओम नमो नारायणाय पुरुषाय महात्मने विशुद्ध सत्वधिष्णाय महाहंसाय धीमहि। पुरुषाय भनेको पुरु, धेरै, स भनेको दिने, तस्मै पुरुषाय शरणदाने, अर्थात पुरुषाय भनेको पुरुषोत्तम भगवान नारायण सबैका हृदयमा रहने भएका, जो महात्मा भइबक्सिन्छ, महान छ, उदार छ, जसको भाव त्यस्ता विशुद्ध सत्वधिष्णाय, शुद्ध हृदयमा रहने भएका, अर्थात दिव्य त्रिपाद विभूति वैकुण्ठमा रहिबक्सिनु भएका, निर्मल भक्तका हृदयमा रहने भएका, अनि विशुद्ध सत्व भनेको श्रीमद् वैकुण्ठ, त्यहाँ रहिबक्सिने भएका, श्रीमद् वैकुण्ठमा रहने भएका, त्यस्तै निर्मल अन्तःकरण भएका वैष्णवका हृदयमा रहिबक्सिने भएका, यस्ता भगवानलाई महाहंसाय माने जो अत्यन्त महान भइबक्सिन्छ। हंस भनेको विवेक स्वभाव, अनन्त कल्याण गुणका समुद्र, नित्य निरस्त, अखिल दोष, अनन्त माने दोषको गन्ध नभएका अर्थ अनन्त कल्याण गुणका आश्रय भइबक्सिएका, जो नारायणाय सारा जीवात्माहरूका आधार उपाय फल भइबक्सेका, निर्णाम समूह नारायण यसो इति नारायण, जीववर्गहरूलाई फल दिइबक्सिने भएका, उनका आधार भइबक्सेका, उपाय भइबक्सेका सुनाले त्यस्ता नित्य चेतनहरूको, अब अयन भनेको उनको प्राण भइबक्सेका, उनको प्रापक भइबक्सेका, उनीहरूको आधार भइबक्सेका त्यस्ता भगवानलाई नमो धीमहि हामीले नमस्कार गर्छौं। भूयिष्ठान्ते नमोक्तिम विधेम भने अनुसार यस्ता भगवान नारायणलाई हामीले ध्यान गर्दछौं। यस प्रकारले इति तानपि राजेन्द्र प्रतिसर्गधियो मुनि उपेत्य नारदः प्राह वाचः कूटानि प्रोवत। हे राजेन्द्र, हे राजर्षि परीक्षित जी महाराज, इति इस प्रकारले यही मन्त्र जप्दै प्रतिसर्गधिय पिताजीले भने अनुसार अगाडि सृष्टि गर्नेमा बुद्धि छ, जसको अर्वाचीन लौकिक सृष्टि गर्न बुद्धि छ, जसको यस्ता तान अपि उपेत्य तिनका नजदिकमा आएर नारदजीले पूर्ववत पहिली दाजुहरूलाई भने झैं कुटानी वाच प्राह, अत्यन्त कूट वचन, ये अघिल्लै भूप क्षेत्रम जीव संयम यद अनादि निधनम इत्यादि अधिष्ठान्तम भुवो यूयम बालिसा बत पालका, यस्तै प्रकारको पहिलेको त्यही जाल फाल्दी बक्स्यो, त्यही कुरा भनी बक्स्यो, प्राह भनी बक्स्यो। दाक्षायण संसिद्ध, उनीहरू तपस्या गरेर आनन्दसँग बसेका थिए, तपस्या गरिराखेका थिए, अनि त्यहाँ अब यिनीहरूले यता हेर्दैनन् नारदजी जाँदा पनि। अनि नारदजीले यिनीहरूलाई कसरी मैले गरे त, हे दाक्षायण, हे दक्षका छोरा हो, हे हरेश्वरका भाइ हो भन्दा जंगलमा हाम्रा बाको नाम जान्ने को हुनुहुँदो रहेछ, हाम्रा दाजुहरूको नाम जान्ने को हुनुहुन्छ। यसो आँखा खोलेर हेरेका त बस 4 मिले 64 किले 20 रहे करजोर, हरिजन से हरिजन मिले यसै 7 करोड। रोम रोम आनन्दले आप्लावित भएर यसो हेर्छन् त एकदम सुन्दर ऊर्ध्वपुण्य धारण गरिबक्सेका, भगवानको भक्तिको ऊर्जाले ओतप्रोत भइबक्सेका देवर्षि नारदजीलाई देख्दा बित्तिकै चिन्या छैनन्, भर्खरका बालक हुन्, अत्यन्त प्रेम, त्यस्तो आकर्षण, त्यस्तो चुम्बक भयो, उहाँतिर खिचिए यिनीहरू।
अनि सुन्यो दाक्षायण हे दक्षानन्दन हो हे भ्रातृवत्सला आफ्ना दाजुहरूमा वात्सल्य बुद्धि हुने गर्ने भएका दाजुहरूले गरेको कुरालाई अनुकरण गर्ने भएका हजुरहरूले मम गद त मैले भन्दै गरेको नारदजीले गद त भनेको उपदेश गर्दै गरेको निगमम भनेको दिव्य विशेषण गम्यते इति निगमम अत्यन्त जानिने भएको दिव्य ज्ञान यो उपदेशलाई संसृणुता सुन किनभने भ्रातृणाम अनुपदवीम अन्विच्छत तिमीहरूले दाजुको बाटालाई अनुकरण गर त्यो तिम्रो दाजुहरू गएको जो मार्ग हो महाजनो येन गता सपन्था त्यही बाटो उत्तम हो भ्रातृणाम प्रायणम भ्राता यो त्यसो धर्मविद सगुणे बन्धु पुरुषो मरुद्भी सहमोदते यसको फलश्रुति यह भ्राता धर्मविद जो धर्म जान्ने भाइहरू हुन् तिनीहरूले भ्रातृणाम प्रायणम दाजुहरूको जो प्राय उनीहरूको गमन हो उनीहरूको पथ हो उनीहरूको बाटो हो उनीहरूले गरेको आचरणलाई यह अनुतिष्ठति जसले अनुकरण गर्दछ भने स पुरुष त्यो व्यक्ति पुण्य बन्धु त्यसको धर्म बन्धु हुन्छन् र त्यो व्यक्ति मरुद्भी सह मोदते माने भाइहरूका साथमा मरुतहरूका साथमा भनेको भ्रातृवत्सल जो देवताहरू उनका साथमा मोदते भनेको आनन्द अनुभव गर्दछ उपलक्षणद्वारा भगवानलाई प्राप्त गर्दछ तिनीहरूले सामान्य व्यक्तिहरूले स्वर्गादि लोकको फल प्राप्त गर्दछन् तिमीहरू त भगवान नारायणको भक्ति गर्नेवाला व्यक्ति अनि सामान्य कुरामा त तिमीहरूको मन त लाग्दैन किनभने स्थिते रविन्दे मकरन्द निर्भरे मधुव्रतो नेक सूर्यकम विवेक्षते त्यस हुनाले तिमीहरू त त्रिपाद विभूति वैकुण्ठमा दाजुहरू हिँडेको बाटो अनुकरण गरेपछि तिमीहरू त्रिपाद विभूति वैकुण्ठमा बस अपुनरावृत्ति लक्षण मोक्षलाई प्राप्त गरेर भगवानको अनुभव गर्नेछौ यतावदुक्त्वा प्रयो नारदो मोघदर्शन तेपि चान्दगमन मार्गे भ्रातॄणाम एवं मारिष हे मारिष हे श्रेष्ठ हे राजन अमोघ दर्शन नारद जसको दर्शन व्यर्थ हुँदै हुन्न केही न केही महत्त्वपूर्ण फल दिएर जो गई बक्सिन्छ त्यस्ता नारद नारम ज्ञानम ददाति नारद नारम अज्ञानम देति छिनति नारद धेरै कुरा छ यसको नारद शब्दको अर्थ नारम आत्मसम्बन्धी ज्ञानम ददाति तू दाने दो अवखण्डने तो अज्ञान अंधकारलाई दूर गरेर दिव्य ज्ञान सम्बन्ध ज्ञान जसले दिई बक्सिन्छ सम्बन्ध ज्ञान जसले गराइ बक्सिन्छ त्यस्ता नारदजीले एतावत उक्त्वा यति कुरा भनेर प्रयौ त्यहाँबाट अन्तर्धान भइबक्सियो तेपि ती यिनी सबला स्वादी गरेका 10,000 भाइहरू पनि भ्रातृणाम एवं मार्गे अन्नगमन दाजुहरूकै बाटातिर उनीहरू पनि प्रस्थान गरे अर्थात यिनीहरू पनि नारदजीका शरणमा परेर नारदजीलाई सदा आचार्य बनाएर भगवानका शरणागत भए अनि उही भगवानको अनन्य भक्ति गरे अर्थात निवृत्ति पथका पथिक भए के गर्दै यिनीहरूले चुक्रोदोसँग लैजाऊँ कि भनेको अब यहीँ राख्न आज जय श्रीमन्नारायण ल अब आज 22 गते 2-4 दिन अझ भनौँला 2-3 दिन भनेर त्यसपछि अब शारदीय नवरात्र को सरस्वती शयन विश्राम पनि गरौँला आज भोलि पर्सिसम्म भनौँला जय श्रीमन्नारायण अडियन